भावनालाई म के अरे यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ र आजको नयाँ भिडियोमा म तपाईहरुलाई केही कुरा शेयर गर्न गइरहेको छु र यदि तपाईहरु यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला र यदि मन परेमा लाइक कमेन्ट र शेयर गरिदिनु होला र आज चाहिँ आजको हाम्रो टपिक रहेको छ व्हाट इज डिजिटल मार्केटिङ अनि डिजिटल मार्केटिङ भनेको कुनै पनि कम्पनीको प्रोडक्टलाई चाहिँ इन्टरनेट या नन इन्टरनेट सर्भिसबाट सर्भिस सेलिङ गर्नुलाई डिजिटल मार्केटिङ भनिन्छ। What is type of digital marketing? Digital marketing को टाइपहरु के हुन् र डिजिटल मार्केटिङ को टाइपहरु चाहिँ तीन प्रकारको हुन्छ, दुई प्रकारको हुन्छ र टाइपहरु चाहिँ दुई प्रकारको हुन्छ। इन्टरनेट मार्केटिङ र नन इन्टरनेट मार्केटिङ के भन्नु नि। इन्टरनेट मार्केटिङ भनेको चाहिँ अब SEO, SEM, Yahoo, Google जस्ता फेसबुक, इन्स्टाग्राम जस्ता सोशल मिडियाहरुलाई भनिन्छ भने नन इन्टरनेट मार्केटिङ भनेको चाहिँ FM, रेडियो र टिभीलाई भनिन्छ। र व्हाट इज इन्टरनेट मार्केटिङ? इन्टरनेट मार्केटिङ भनेको चाहिँ के हो? इन्टरनेट मार्केटिङ भनेको चाहिँ कुनै पनि कम्पनीलाई चाहिँ कम्पनीको प्रोडक्टहरुलाई चाहिँ सर्भिस सेलिङ अनलाइन मार्फत सर्भिस सेलिङ गर्नलाई चाहिँ इन्टरनेट मार्केटिङ भनिन्छ। व्हाट इज एफिलिएट मार्केटिङ? एफिलिएट मार्केटिङ भनेको के हो र एफिलिएट मार्केटिङ चाहिँ यस्तो हो, हामीसँग प्रोडक्ट नभए पनि हामी अरूहरुको प्रोडक्टलाई चाहिँ प्रमोट गरेर सर्भिस सेलिङ गरेर हामी के भन्छ पेड गर्न सकिन्छ। यदि हामीले के अरे प्रोडक्टहरु सर्भिस गर्न सकिएन, प्रमोट गर्न सकिएन भने के अरे पेड हुँदैन, पेड गर्न सकिदैन। र डिफरेन्ट बिट्विन डिजिटल प्रोडक्ट एन्ड फिजिकल प्रोडक्ट र प्रोडक्टहरु पनि दुई प्रकारको हुन्छ, एउटा डिजिटल एउटा फिजिकल। र फिजिकल डिजिटल प्रोडक्ट चाहिँ एजुकेसन, भिडियो, म्युजिक, ई-बुक, डिजाइन, वेबसाइट, सफ्टवेयर, स्किल, इन्टरनेट गेमहरु पर्दछ भने फिजिकल प्रोडक्ट चाहिँ ल्यापटप, कम्प्युटर, क्यामेरा, टिभी, पेन, फुड जस्ता कुराहरु पर्दछन्। र व्हाट इज सक्सेसफुल फर्मुला अफ अनलाइन बिजनेस? अनलाइन बिजनेस चाहिँ कसरी सक्सेस भन्छ भनेर फर्मुलाहरु रहेको छ। ट्राफिक प्लस फनल प्लस कन्भर्जन इक्वल ट्राफिक, फनल, कन्भर्जन इक्वल सेल्स गरेर चाहिँ यसको अनलाइन बिजनेसको फर्मुलाहरु रहेको छ। व्हाट इज ट्राफिक? ट्राफिक भनेको के हो? ट्राफिक भनेको चाहिँ हामीहरुलाई कुनै पनि कम्पनीको प्रोडक्टलाई सर्भिस सेलिङ गर्नलाई चाहिँ हामीलाई यस्तो इन्ट्रेस्टेड ट्राफिकहरु आवश्यक पर्दछ र हामीले त्यस्तै ट्राफिकहरुलाई सेल्स गरेर सर्भिस सेलिङ गरेर आफ्नो प्रफिटहरु लिन सकिन्छ। यदि सर्भिस सेलिङ गर्न सकिन भने प्रफिट हुँदैन। हामीले यदि कुरा चाहिँ बिर्सिनु हुँदैन, हामीहरुलाई चाहिँ ट्राफिक बिना केही पनि सेल्स गर्न सकिदैन। र ट्राफिकमा पनि दुई प्रकारको मार्केटिङ रहेको छ। एउटा रहेको छ फ्री मार्केटिङ र अर्को पेड मार्केटिङ। र व्हाट इज टाइप अफ ट्राफिक? ट्राफिकको टाइपहरु चाहिँ के हुन् त? ट्राफिकको टाइपहरु तीन प्रकारको रहेको छ। एउटा कोल्ड, वार्म र हट। र कोल्डमा रहेको छ, कोल्ड भनेको चाहिँ अब केही प्रोडक्टको बारेमा जाने नबुझेको कुरा, नजानेको,
भनेको सुन्दै नसुनेको र त्यसलाई चाहिँ कोल्ड भनिन्छ, कोल्ड ट्राफिक भनिन्छ भनेर बुझिन्छ। र वार्म ट्राफिक भनेको चाहिँ हल्का आफ्नो प्रडक्टहरूको बारेमा जाने बुझेको वेबसाइटतिर देखेको अनि उहाँहरूलाई चाहिँ हल्का जानकारी भएको ट्राफिकहरूलाई भनेर बुझिन्छ, वार्म ट्राफिक भनेर बुझिन्छ। र हट ट्राफिक भनेको चाहिँ प्रोडक्टको बारेमा पुरै थाहा भएको र हामीले इन्फर्मेसनै दिनु नपर्ने, जस्तै उहाँहरूलाई चाहिँ सबै कुरा बुझेको कारण उहाँहरू फिक्स हुन्छ, उहाँहरू लिनु पनि सक्नुहुन्छ, लिन नसक्ने आफूलाई उहाँहरूलाई कन्फिडेन्ट हुन्छ, त्यसकोलाई चाहिँ के भन्छ हट ट्राफिक भनिन्छ। अनि वाट इज फनल? फनल भनेको के हो? फनल भनेको चाहिँ फनल भनेको चाहिँ कम्पनीको ब्रान्ड, प्रोडक्ट र एडभान्स बेनिफिट र सर्भिसको बारेमा चाहिँ ट्राफिकहरूलाई चाहिँ हामीले इन्फर्मेसन दिने प्रोसेसलाई चाहिँ फनल भनिन्छ। अनि वाट इज कन्भर्जन? कन्भर्जन भनेको के हो? र कन्भर्जन भनेको चाहिँ कम्पनी ब्रान्ड र प्रोडक्टको बारेमा चाहिँ ट्राफिकहरूलाई चाहिँ हामीले पोटेन्सियल गरेर मार्केटमा आफ्नो प्रोडक्टहरू सेल्स गर्न सकिन्छ। पुरै जानकारी गराएर चाहिँ आफ्नो ब्रान्डको बारेमा पुरै जानकारी गराएर चाहिँ हामीले डिल गर्नु, सेल्स गर्न सकिन्छ भने यसलाई चाहिँ कन्भर्जन भनिन्छ। वाट इज कन्टेन्ट राइटिङ? कन्टेन्ट राइटिङ भनेको के हो? कन्टेन्ट राइटिङ भनेको चाहिँ अब हामीले एकदम राम्रोसँग आफ्नो कन्टेन्टहरू एडिट गरेर वेबसाइटमा डिजिटल मार्केटिङमा चाहिँ आफ्नो आर्टिकलहरू पोस्ट गर्नु र कन्टेन्टलाई चाहिँ कन्टेन्ट इज किङ भनेर पनि बुझिन्छ। कन्टेन्टलाई चाहिँ अनि हामीले डिजिटल मार्केटिङमा अनलाइन मार्केटिङ, इन्टरनेट मार्केटिङ, फेसबुक, युट्युब, इन्स्टाग्राम जस्तो पेजहरूमा, वेबसाइटहरूमा हामीले पोस्ट गर्न सकिन्छ। र कन्टेन्टहरू चाहिँ हामीले 80% कन्टेन्टहरू चाहिँ रिसर्च गरेर भिडियो, टेक्स्ट, पिक्चरहरू मार्फत हामीले रिसर्च गर्न सकिन्छ र हामीले चाहिँ 20% कन्टेन्टहरू चाहिँ लेख्न सकिन्छ, जस्तै टेक्स्टमा, भिडियोमा र पिक्चर गरेर। र कन्टेन्ट राइटिङलाई चाहिँ अल राइटिङ इज कपी राइटिङ भनेर पनि बुझिन्छ। र हाउ टु युज फेसबुक फर बिजनेस पर्पज? फेसबुकलाई चाहिँ बिजनेस पर्पज कसरी युज गर्न सकिन्छ? फर्स्टमा त हामीले फेसबुक बेनिफिटको बारेमा बुझ्नु पर्यो र हामीले गुड सर्भिसिङ दिन सक्नु पर्यो। र मान्छेहरू चाहिँ एकदम फेसबुकमा घन्टासम्म बढी टाइम दिने भएको कारण फेसबुकले मान्छेहरूको साइकोलोजी बुझेको हुन्छ। त्यही भएर हामीलाई जति चाहिने अडियन्सहरू हो फेसबुक नै भएको कारण हामीले फेसबुकको बेनिफिट बुझेर बुझ्नु पर्दछ र गुड सर्भिस दिनु सक्नु पर्दछ फेसबुक। र वाट इज टाइप अफ फेसबुक पेज? फेसबुक पेज चाहिँ कति प्रकारको हुन्छ? फेसबुक चाहिँ 3 प्रकारको हुन्छ। एउटा प्रोफाइल पेज, अर्को बिजनेस पेज र अर्को रहेको छ ग्रुप पेज। प्रोफाइल पेज भनेको चाहिँ हाम्रो इन्फर्मेसन मात्र हुन्छ, चिने जानेको र आफ्नै इन्ट्रेस्टिङ भएको मान्छेहरू मात्र भेटिन्छ, अडियन्सहरू मात्र भेटिन्छ भने बिजनेस पेजमा चाहिँ एकदम अब ठुलो अडियन्स हुने र धेरै लाइक, कमेन्ट, सेयरहरू गर्न सकिने र धेरै अडियन्सहरू भेट्न सकिने भएको कारण धेरै मेसेजहरू आउने, नोटिफिकेसनहरू आउने, लाइक, कमेन्ट, सेयर हुने गर्दछ बिजनेस पेजमा चाहिँ। र ग्रुप पेज भनेको चाहिँ अब सानो ग्रुप हुने भएको कारण हामी जति जाने बुझेको मान्छेहरू हुन्छन् त्यसलाई चाहिँ ग्रुप पेज भनिन्छ।
create Facebook advertising. कसरी चाहिँ Facebook advertising create गर्न सकिन्छ? फर्स्टमा त सबसे पहिले त हामीलाई फेसबुक पेजको आवश्यकता रहेको छ र त्यसमा हामीले फेसबुक पेजमा एकदम राम्रो प्रोफाइल देखि लिएर आफ्नो कन्टेन्टहरु राम्रो राम्रो डिजाइन गरेर कन्टेन्ट रिलेटेड को फोटोहरु राखेर पिक्चरहरु राखेर अपलोड गर्न सकिन्छ फेसबुक पेजमा र फेसबुक पेज चाहिँ एकदम ठुलो हामीलाई के भन्छ फेसबुक पेज चाहिँ एकदम आवश्यक रहेको छ र यहाँ चाहिँ एकदम ठुलो अडियन्स हुने गर्दछ र हामीलाई चाहिँ के रे अडियन्सको धेरै आवश्यक रहेको के हो यो पेज हामीले चाहिँ अनि अडियन्सहरु टार्गेट गरेर नेसनल इन्टरनेसनल ट्राफिकहरुलाई टार्गेट गरेर चाहिँ लोकेसन एज टाइम र बजेट र इन्ट्रेस्ट रहेको बुझेर फेसबुक एडभर्टाइजिङ गर्न सकिन्छ यहाँ गर्नुपर्दछ र हाउ टु क्रिएट पोटेन्शियल कस्टमरहरूलाई चाहिँ हामीले कसरी पोटेन्शियल क्रिएट गर्न सकिन्छ भने लोकेसन एज इन्ट्रेस्ट टाइम बजेट गरेर गर्न सकिन्छ र यसबाट हामीले हाई इन्कम स्किल पनि गर्न सकिन्छ त्यसमा फेसबुक एडभर्टाइज गरेर कपीराइटिङ गरेर कोडिङ गरेर डिजिटल मार्केटिङ गरेर र क्लोजिङ मोड गरेर के रे कस्टमर पोटेन्शियल क्रिएट गर्न सकिन्छ हाउ टु जेनेरेट पोटेन्शियल कस्टमरलाई कसरी पोटेन्शियल जेनेरेट गर्ने यसमा चाहिँ आफ्नो प्रोडक्टको चाहिँ प्रमोट गर्नु पर्यो जेनेरेट गरिसकेपछि लिड गर्न सक्नु पर्यो र हामीलाई विशेष त हामीले कस्तो कस्टमरहरूलाई लिने भनेर फिल्टर गर्न सक्नु पर्यो र फिल्टरिङ गरिसकेपछि पोटेन्शियल कस्टमरहरूलाई चाहिँ लिड गर्नको लागि हामीले नेम नम्बर लोकेसन र इमेल एड्रेस लिनु पर्दछ how to deal with people about your business मा चाहिँ कसरी पिपलहरुसँग कसरी डिल गर्ने हामीले पहिलो कुरा त हामीले अनलाइन बिजनेस सुरु गर्नु पर्यो त्यसपछि हामीले आफ्नो प्रोडक्टहरुको बारेमा आफ्नो प्रोडक्टको भ्यालु बुझाउन सक्नु पर्यो अनि कति आवश्यक छ भनेर अनि सर्भिस सेलिङ गर्न सक्नु पर्यो कस्टमरहरुसँग डिल गर्न सक्नु पर्यो र त्यो आफ्नो प्रोडक्टको भ्यालु र आवश्यकता बुझाइसकेपछि किन आवश्यकता छ केको लागि आवश्यकता छ कति बेनिफिट छ भनेर बुझाउन सक्नु पर्यो र अर्को रहेको छ हाउ टु मेक अनलिमिटेड सेल्स कसरी चाहिँ अनलिमिटेड सेल्स गर्न सकिन्छ भनेर लेखेको छ फर्स्ट त हामीलाई बिजनेस अनलाइन बिजनेस फर्मुला फलो गर्नु पर्यो इन्फर्मेसन जेनेरेट गर्नु पर्यो र आफ्नो प्रोडक्टको फर्मुला युज गरिसकेपछि आफ्नो प्रोडक्टको इन्फर्मेसन राम्रोसँग दिइसकेपछि कसरी डिल गर्ने सर्भिस गर्ने सर्भिसिङ सेलिङ गर्ने भनेर How does the old business driven
विशेष त हामीले वर्ल्डमा कसरी बिजनेस अनलाइन बिजनेस चलिरहेको छ भनेर बुझ्नु पर्यो। इन्टरनेट मार्फत कसरी काम गर्न सकिन्छ भनेर बुझ्नु पर्यो। र हामीले आफूलाई एकदम लकी ठान्नुपर्छ, किनभने अहिलेको टाइममा वेबसाइटदेखि लिएर मेन इन्टरनेटहरू रहेको छ र रहेको छ र कस्टमरहरूको के भन्छ सक्दो चाँडोभन्दा चाँडो हामीले आफ्नो प्रोडक्ट सर्भिसहरू कस्टमर सामु पुर्याउन सक्नुपर्दछ। How can we earn money from online business training? कसरी चाहिँ हामीले अनलाइन बिजनेस ट्रेनिङबाट पैसा कमाउन सकिन्छ? र फर्स्टमा त हामीले आफ्नो डेमो दिन सक्नुपर्दछ। डेमोसँगै आफ्नो प्रोडक्टको इन्ट्रेस्टिङ अनलाइन इन्ट्रेस्टहरू बुझाउन सक्नुपर्छ र कसरी काम गर्न सकिन्छ भनेर हामीले लिड गर्न सक्नुपर्दछ। र यो चाहिँ इन्टरनेट, ल्यापटप र स्मार्टफोनहरूबाट गर्न सकिन्छ। र अनलाइन मार्केटिङको स्किलहरू चाहिँ बुझाउन सक्नुपर्दछ। र अनलाइन स्किलहरू बुझाइसकेपछि आफ्नो पावरफुल स्किलहरू चाहिँ डिमान्ड गर्नु पर्छ।